माइक्रोसफ्ट एक्सेल एक यस्तो टुल्स हो जसको प्रयोग सबैले गर्दछन्। चाहे तपाईँ एक विद्यार्थी हुनुहुन्छ, एक काम गर्ने व्यक्ति हुनुहुन्छ वा व्यवसायी हुनुहुन्छ, तपाईहरू सबैलाई एमएस एक्सेलको आवश्यकता पर्दछ। त्यसैले आजको भिडियोमा म तपाईलाई एमएस एक्सेलको बारेमा बताउँछु। मैले एमएस एक्सेलसँग सम्बन्धित केही टिप्स एन्ड ट्रिक्स ल्याएको छु जसले तपाईहरूको एमएस एक्सेलको एक्सपिरियन्सलाई धेरै सहज र एकदमै राम्रो बनाउनेछ। ट्रस्ट मी, यी सबै टिप्स एन्ड ट्रिक्सहरूको लागि जुन म तपाईलाई यस भिडियोमा बताउन जाँदैछु, तपाईसँग एकदमै बेसिक एक्सेलको ज्ञान हुनु पर्दछ। तपाईले कुनै एडभान्स फर्मुलाको प्रयोग गर्नु पर्दैन, कुनै पनि लामो र विस्तृत प्रविधिको प्रयोग गर्नु पर्दैन। एकदमै छोटो, एकदमै बेसिक तर धेरै उपयोगी टिप्स एन्ड ट्रिक्स एमएस एक्सेलसँग सम्बन्धित यस भिडियोमा म आज तपाईलाई बताउन जाँदैछु। भिडियो एकदमै हेल्पफुल र इम्पोर्टेन्ट हुनेछ। भिडियो पुरासम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्ते, म दिपेन्द्र क्रुकेल, आइटी जर्नी हबमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब ढिला नगरी आजको भिडियो सुरु गरौँ। हाम्रो टिप्स नम्बर 1 मा रहेको छ सेन्टर। कुनै पनि टेक्स्टलाई चाहिँ हामीले मर्ज नगरिकन यो सेलहरूको बिचमा कसरी राख्ने भनेर हामी सिक्न गइरहेका छौँ। जस्तो अब यो टेक्स्ट भयो, यति टेक्स्टलाई हामीले जब सेलेक्ट गर्यौँ नि, यसको ठ्याक्क बिचमा चाहिँ हामीलाई के चाहियो त भन्दाखेरि यहाँ केही अक्षर चाहियो। जस्तै अब यहाँ स्यालेरी सिट भनेर लेखौँ होइन, SALARY स्यालेरी SHAET सिट, स्यालेरी सिट भनेर हामीले लेख्यौँ। तर अब यसलाई हामीले सेन्टरमा चाहियो, तर यसलाई मर्ज गर्नु भएन होइन। मर्ज गऱ्यो भने हाम्रो फर्मुलाहरू के गर्दाखेरि प्रब्लम आउन सक्छ। त्यही भएर हामीले मर्ज नगरिकन यसलाई सेन्टर गर्नु पर्यो भने चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि पहिला यसलाई सेलेक्ट गरौँ, कति बार मर्ज गर्ने भनेर यति सेल रेन्ज हामीले सेलेक्ट गऱ्यौँ। अब कन्ट्रोलसँग 1 थिच्यो भने चाहिँ हाम्रो सेल रेन्ज आउँछ, फर्मेट सेल भनेर आयो। एकछिनले ह्याङ भइरहेको छ, एकैछिन आइसक्यो। अब अलाइनमेन्टमा जाउँ अनि त्यसपछि अब हामीले होरिजेन्टलमा जाउँ, सेन्टर एक्रस द सेलेक्सनमा क्लिक गरौँ। अब टेक्स्ट ऱ्याप गर्ने हो कि के गर्ने हो, मर्ज हामीले यहीँबाट पनि गर्न सक्छौँ र सिधै त्यहीँबाट पनि हामीले मर्ज एन्ड सेन्टर गर्न सक्छौँ। अब हामीले चाहिँ सेन्टर एक्रस द सेलेक्सनमा क्लिक गरौँ, सेलेक्ट गरौँ। अब ओके गरिदिउँ। अब त्यसपछि हाम्रो यहाँ आइसकेको छ। त्यस्तै अब यहाँ महिना लेख्नु पर्यो भने, जस्तो अब यो माघ महिनाको हो भने माघ गऱ्यो। अब के गर्नु सक्यो, हामीलाई सेन्टर गर्नु छ भने यसलाई फेरि सेलेक्ट गर्नु पर्यो अनि त्यसपछि कन्ट्रोलसँग 1 थिच्नु पर्यो। अब हामी नम्बरमा हामीले केही पनि गर्दैनौँ, सिधै अलाइनमेन्टमा क्लिक गर्छौँ। त्यसपछि यहाँ हामी जान्छौँ सेन्टर एक्रस द सेलेक्सन। अब यसलाई टेक्स्टलाई तलमाथि गरेर लेख्ने हो कि भनेर नि हामीले मिलाउन सक्छौँ, कसरी लेख्ने टेक्स्टलाई भनेर हामीले चाहिँ यो डिग्रीहरू मिलाउन नि सक्छौँ यहाँबाट। तर हामी यो नचलाउँ, यत्तिकै हामीलाई ठिक छ, ओके गरिदिउँ। अब यो पनि सेन्टरमा आएको छ। अप्पर केस हाम्रो चाहिँ टेक्स्टहरू सब टाइप भइसकेको छ, तर हामीलाई अप्पर केसमा चाहिन्छ भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि कुनलाई हामीलाई अप्पर केसमा चाहिन्छ त्यो टेक्स्टलाई हामीले सेलेक्ट गर्न सक्छौँ, अथवा रो कोलम जे हो जुन एरियामा हामीलाई अप्पर केस चाहिएको छ त्यसलाई सेलेक्ट गरौँ। त्यसपछि हामी होम ट्याबमा जाउँ। त्यसपछि अब हामीले यहाँ अप्पर भएको फन्ट युज गर्न सक्छौँ। जस्तो अब ब्याट्सम्यान भन्ने यो फन्ट हेरौँ, हेर्नुहोस् यो चाहिँ क्यापिटलाइज भयो। अब त्यसपछि हामीलाई यो पनि हामीलाई क्यापिटलमा चाहिन्छ। यति एरियालाई चाहिँ हामीले क्यापिटल गर्नु छ भने हामीले यहाँ सेलेक्ट गर्नु पर्यो अनि त्यसपछि हामी फन्टमा जानु पर्यो अनि क्यापिटलाइज्ड फन्ट कुन चाहिँ फन्ट चाहिँ क्यापिटलमा छ त्यो फन्ट हामीले युज गर्नु पर्यो। जस्तो अब हेरौँ यो फन्ट हाम्रो क्यापिटल फन्ट छ,
हेर्नुहोस् त अब यो क्यापिटल भयो है। अब यसलाई अझ बोल्ड गरिदिउँ, यतिलाई चाहिँ कन्ट्रोल बी गर्यो, बोल्ड भयो। अब हाम्रो यो टेक्स्ट क्यापिटलमा भयो। अब यसलाई सेभ गरेर हामीले प्रिन्ट गर्न सक्छौँ र क्यापिटलमा नै आउँछ। यो भइसकेपछि हाम्रो प्रिन्ट पनि क्यापिटलमा देखिन्छ। अर्को टिप्स रहेको छ म्यासेज, सेल म्यासेज। सेलमा चाहिँ यहाँ कुनैमा क्लिक गर्दाखेरि यो यस्तो गर्न पाइन्छ, यस्तो पाइँदैन भनेर दिने खालको म्यासेजलाई चाहिँ हामीले सेल म्यासेज भन्छौँ। अब त्यसको लागि यहाँ हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ क्लिक गर्नु पर्यो अथवा कुनै रेन्जमा सेलेक्ट गर्नु पर्यो। जस्तो यसलाई यति सेलेक्ट गरौँ। अब त्यसपछि डेटामा जाउँ। अब डेटा भ्यालिडेसनमा जाउँ। डेटा भ्यालिडेसन। अब हामीले अरू केही गर्नु परेन यसमा। सेटिङमा यहाँ एनी भ्यालु छोडिदिउँ। यहाँ इनपुट म्यासेजमा जाउँ। टाइटल भनेको के टाइटल हो, के सम्बन्धी हो भन्दा SALARY स्यालेरी भनेर मात्र लेखौँ। अब ENTER इन्टर SALARY स्यालेरी 15,000 to 25,000। हामीले चाहिँ 15,000 देखि 25,000 सम्म चाहिँ इन्ट्री गर्न पाउने भनेर म्यासेज लेखिदिउँ। ओके। अब यहाँ हेर्नुहोस् त म्यासेज आइरहेको छ। हामीले यसमा वार्निङ राखेका छैनौँ, त्यही भएर यहाँ चाहिँ वार्निङ आउँदैन। यहाँ कम राखिरहेको छौँ नि, होइन? हो यसरी नआएको हो। जस्तो अब यहाँ 18,000 हाल्नु पर्यो। हामीले स्यालेरी चाहिँ कतिदेखि हाल्ने भनेर हामीले त्यसको लागि मात्र एउटा इन्फर्मेसनको लागि मात्र हामीले यो राखेका भयो। जस्तो अब यो नामहरूमा सबै क्यापिटल मात्र राख्नुहोस्, टाइप गर्नुहोस् भन्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो? सेलेक्ट गर्नु पऱ्यो। डाटा भ्यालिडेसनमा जानु पऱ्यो। डाटामा जानु पऱ्यो। डाटा भ्यालिडेसनमा क्लिक गर्नु पऱ्यो। अब इनपुट म्यासेजमा इन्फर्मेसन भनेर लेखौँ। इन्फर्मेसन इन्टर UPPER पर CASEKSONLY ओन्ली। जस्तो अब हामीले यो म्यासेज राख्थ्यौँ भने अब यहाँ चाहिँ इन्ट्री गर्ने बेला त्यो म्यासेज चाहिँ आउँछ। अप्पर केसमा मात्र इन्ट्री गर भनेर आयो, होइन? अब हामीले त्यो अनुसारले यसमा म्यासेज राख्न सक्छौँ। अब हामीलाई कुनै पनि समयको यहाँ डेट चाहिन्छ। हामीलाई यहाँ डेट चाहिन्छ भने जस्तो DAT डेट लेख्यो र हामीलाई यहाँ डेट गर्नु पऱ्यो भने हामीलाई टाइप गरिरहन एकदमै ज्याउ हुन्छ। र अहिलेको करेन्ट फर्मेटको डेट हामीलाई यदि यहाँ चाहिन्छ भने कन्ट्रोलसँग सेमिकोलन हामीले युज गर्न सक्छौँ। अब यो भयो, हाम्रो डेट आयो है। अब हामीले यसलाई ड्र्याग गऱ्यो भने सर यहाँ आउँछ र यो डेट बढ्दै गएको छ। र हामीलाई कपी चाहिन्छ भने हामीले यसरी कपी सेल गर्न सक्छौँ। जस्तो अब एउटै कपी आयो, होइन, तलसम्म। त्यस्तै अब यहाँ हामीले फेरि पनि अर्को डेट राखेर हेरौँ। यहाँ सेमिकोलन र यहाँ अब यो डेट आयो र हामीलाई यो डेटको फर्मेट चेन्ज गर्नु पऱ्यो भने कन्ट्रोल सिफ्ट र # गर्यो भने यो डेटको फर्मेट चेन्ज हुन्छ। हेर्नुहोस् अघि अर्कै आइरहेको थियो, अहिले अर्कै आयो। कन्ट्रोल Z गरौँ। यहाँ हेर्नुहोस् त। जस्तो अब अहिले यो डेट आयो नि, होइन? अब यसलाई हामीले सर कपी गऱ्यो भने यसमै बढ्दै जान्छ। त्यस्तै अब यो फर्मेट, यसको फर्मेट चेन्ज गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त भन्दाखेरि कन्ट्रोल सिफ्ट र # गरिदियो भने यसको फर्मेट चेन्ज हुन्छ। र यसलाई डबल क्लिक गरिदिउँ, त्यहाँ तल पनि चेन्ज गर्दै हुँदै गयो। र हामीलाई यसलाई सेम डेट चाहिन्छ भने कपी सेल गर्न सक्छौँ। त्यस्तै अब हामीले यसमा टाइम पनि राख्न सक्छौँ। हामीलाई यहाँ टाइम राख्नु पऱ्यो भने चाहिँ कन्ट्रोल सिफ्ट र सेमिकोलन गऱ्यो भने चाहिँ हाम्रो यहाँ टाइम आउँछ। हेर्नुहोस् यहाँ अहिले 10:11 गएको छ र यसलाई हामीले यसरी राखिदिन सक्छौँ। तर के भयो, यहाँ टाइम फरक आइरहेछ है। तर हामीलाई सेम टाइम चाहिन्छ भने हामीले यहाँ गएर कपी सेल गरेर हामीले सेम टाइम राख्न सक्छौँ। अर्को टिप्स रहेको छ बार चार्ट बनाउने। हामीलाई चाहिँ कुनै पनि डाटाबाट हामीलाई बार चार्ट बनाउनु पऱ्यो भने पहिला यसलाई हामीले सेलेक्ट गर्छौँ। डाटा कुन छ त्यो डाटालाई हामीले सेलेक्ट गर्छौँ र अल्टसँग F1 थिच्यो भने चाहिँ हाम्रो चार्ट यहाँ बनेर आउँछ। यो भयो हाम्रो चार्ट। सजिलो छ नि, होइन? कन्ट्रोल Z गरिदिउँ एकचोटि।
कन्ट्रोल जेड, यसलाई डिलिट गरिदिउँ है, कन्ट्रोल जेडै पनि लिएन, डिलिट। अब हामीले यो डाटाबाट चार्ट बनाउनु पर्यो भने के गर्ने त, पहिला यसलाई सेलेक्ट गरौँ यति, अनि कन्ट्रोलसँग F1 थिच्दिउँ। यहाँ चार्ट बनेर आएको छ, यो चार्ट बनेर आइसकेको छ है। यसरी चार्ट बनेर आउँछ। अब हामीलाई यो चार्टको फर्मेट चेन्ज गर्नु पर्यो भने हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ डिजाइनहरू, अथवा हामीले यहाँ डिजाइनमा, चार्ट डिजाइनमा गएर जुनसुकै चार्टको डिजाइन पनि हामीले सेलेक्ट गर्न सक्छौँ। अब त्यस्तै हामीलाई यहाँ डाटा अर्को स्टोरको डाटा सेल्स छ भनेदेखि के गर्न सक्छौँ त, यहाँ SALES सेल्स स्टोर 2, यो स्टोर 2 जस्तो 2 नम्बर स्टोरको हाम्रो डाटा छ भने हामीले यसलाई सेलेक्ट गर्नु पर्यो हैन। अब यहाँ भ्यालु राखिदिनु पर्यो, बढी नै भ्यालु भयो है, चार्टमै नदेखिएला 100, 213, 230, 250, 126, 234, 250, 234, 130। अब यो भयो। अब हामीले यसलाई फेरि सेलेक्ट गरेर कपी गरौँ र यहाँ गएर हामीले कन्ट्रोल V गरिदियो भने त्यो डाटा यसमा यसरी एड भएर आउँछ। यो भयो भने हामीलाई चार्ट बनाउनलाई पनि एकदमै सजिलो भयो हैन। सजिलो भइरहेछ नि, राम्रोसँग बुझिरहनु भएको छ नि हैन। बुझ्नु भएको छैन भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ र म त्यो कमेन्टको आधारमा तपाईहरुलाई के कसरी सजिलो हुन्छ त्यो हिसाबले सिकाउने छु। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट मार्फत जानकारी दिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला। भिडियो पुरासम्म हेर्नुभएकोमा धन्यवाद।